तीन चार वटा विस्फोट भैर सिलिंडर विस्फोट हो जो लगे मैं मान्छेहरु सब आक्रोशित छ खै इनहरु यहाँ हटाउनु पर्ने हो माथि के भन्नु यो ब यो ठाउँलाई त के भन्छ अडी के भन्छ यो ठाउँलाई माथिल्लो बाटो यो ताप्लेजुङको वीरेन्द्र चोकको माथि ट्याक्सी स्टेसन काउन्टरतिर भान त भएको छैन सबैजना सेफै छ दमकल पनि भर्खर आइपुगेको छ दमकलले पानी छम्किरहेछ दमकल पनि ढिलो आयो धेरै ढिलो आइरहेछ दमकल पनि लगभग दुई तिनवटा घर चाहिँ भ्याइसक्यो लाग्यो आगोले मलाई ताप्लेजुङको वीरेन्द्र चोकको माथिल्लो बाटो ट्याक्सी काउन्टरतिर आएको लागि भएको करिब समय आधी घन्टा अगाडि आगो सुरु भएको यहाँ जानकारी दिइरहेछ दमकलभित्र गएको यहाँसम्म ड्रप आएर Yeah.
बिरेन्द्र चोक बिरेन्द्र चोक माथि कता भन्नु ट्याक्सी स्टेसन तिर बिरेन्द्र माथि वो शिट म्यान शिट दैट वाज अ ह्यूज ब्लास्ट सिलिन्डरहरु पड्किरहेछ जस्तो लाग्यो घरभित्रको पसल थियो पसल जुन ठाउँमा आगो लागि भयो त्यहाँनिर चाहिँ पसल थियो जस्तो लाग्यो मलाई सबैजना सेफ दमकलको पनि पानी सकेको अवस्था जस्तो लाग्यो र भर्खर पनि एउटा अर्को ब्लास्ट भएको छ जहाँसम्म मलाई लाग्छ यो सिलिन्डर नै पड्किरहेको छ घरभित्र राखिएको सिलिन्डरहरू हजुर दाइ होइन उसलाई न्युजलाई पठाएर न्युजलाई पठाएर मैले होइन मैले अघि भनेको आउँदैछु मैले फोन गरेर भनेको बाबाले बेसी लिएर आज भन्न अनि बाबा हाले हुन्छ कि म चाहिँ फोन बाबाको हाले हुन्छ कि म लिएर भन्न भटी भटी कहाँ यहाँ आउँछु भन्दैछ त आगो झनै बढिरहेको छ यो आगो नियन्त्रण गर्न सकिएन भने लगभग साइड साइडको घरहरू चाहिँ आगोले भेट्छ जस्तो छ जुन ठाउँमा आगो लागिभएको छ त्यसको साइडको घर बिल्डिङ पक्की घर पनि आगोको चपेटामा आइपुगेको छ अहिले यसो हेर्दा दमकलको प्रयास असफल भएको कारणले दमकल फेरि पानी रिफिल गर्नु फेरि फर्किरहेछ
आर्मी भर्खर आगे यहाँ देखने सकि जो ठाव में आगो लगी सुरू भो घर से अगले आगो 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 बड़ ध्वस्त नहीं भैग देखि यहाँ बड़ हे सायद कैमरा में तीन मजा देखे तर ते घर से ध्वस्त भग आगोले सब सखापे कर दी सको साइड साइड को घर में साइड को घर पक्की घर जो जो ठाव जो घर बड़ आगो लगी भक्त तो साइड को घर से पक्की घर में आगो लग्न अब बिस्तार सुरू हो रो आगो नियंत्रण में अभी आगे है प्रहरी बल भर्खर आईपुग देखि रुन दमकल अगि आगो निभाने को लगी आगे थे तो पानी पानी सक रहा सायद फिर फर्क यहाँ बड़ देखना सकूँ जो घर में आगो लगी भग तो घर से पूरा आगोले सखाफे कर दी सकता आगो लगी कुन ठाउँ में भएको भन्दा यो ताप्लेजुंग को वीरेन्द्र चोक को माथिल्लो बाटो इसलिए टैक्सी स्टेशन टैक्सी काउंटर भनेर पनि चिनिन्छ यो बाटोलाई सेंट्रल होटल को नजिक तीर आगो लगी भएको लगभग आगो लगी भएको तपाईको आधी घंटा भइसकेछ र यो आगोलाई अहिलेसम्म पनि नियन्त्रणमा लिन सकिएको छैन देख्न सक्नुहुन्छ यो सानो घर जुन चाहिँ जुन घरबाट आगो लागि सुरु भएको त्यो घरको साइडमा पक्की घर रहेको छ त्यसमा पनि आगो लाग्न सुरु भइसकेको छ आगो अब सरिसकेछ भन्नु छतमा भेटिसकेछ छतमा चाहिँ त्यहाँ टिनको रूफमा टिनको कोठा बनाएर रहेछ एउटा काठको घर जस्तै त्यहाँ आगोले भेटिसकेछ र त्यसै क्रम अनुसार अरु घरतिर पनि आगो लागि अब सर्दैछ यो आगो चाहिँ नियन्त्रणमा अहिलेसम्म पनि गर्न सकेको छैन दाइ सेंट्रल होटल में अहिलेसम्म भेटेको छैन तर सेंट्रल होटल को साइड को घर में मैं अहिलेसम्म लागिसक्यो भेटिसक्यो जस्तो लागिरहेछ सेंट्रल होटल को साइड को घर से अहिले आगो में चपेटा में आइसकेछ
त्यो चाहिँ अहिले मैले जानकारी पाएको छैन कुन कारणले आगो लागि सुरु भयो भनेर। यहाँनिर देख्न सक्नुहुन्छ होला प्रहरी बलहरू साइडको पक्की घर भत्काउँदै हुनुहुन्छ, उहाँ चाहिँ आगो सर्नु नसकोस् अर्को घरतिर भनेर। यो धेरै नै जोखिम भएको घर छ यहाँनिर चाहिँ। यहाँ चाहिँ पक्की घरहरूको साइडमा काठको घरहरू छ, टिनको घरहरू, जुन ठाउँमा चाहिँ आगो छिटै नै सर्छ भन्ने। त्यही भएर त्यो ठाउँ चाहिँ प्रहरी बलहरूले सकेसम्म चाँडोभन्दा चाँडो भत्काउने प्रयास गर्दै हुन्छ। क्यामेरामा देखिँदैन होला तर यो ठाउँमा भत्काउँदै हुनुहुन्छ उहाँहरूले। फेरि पनि अर्को सिलिन्डर पड्किरहेछ, मलाई जहाँसम्म लाग्छ यो पड्केको सिलिन्डर नै होला। बडेल गेट फायर अन म्यान। यो भर्खर आगोको झिल्का आएको छ त्यो सिलिन्डर। यो एक्ज्याक्टली म भन्न सक्दिनँ दाइ कसको घरबाट चाहिँ आगो सुरु भएको भनेर, तर जब म यहाँ आएँ त्यतिखेर चाहिँ यहाँनिर भाबीको पसल भन्ने एउटा पसल छ यहाँनिर, त्यो पसलबाट चाहिँ मैले आगो सुरु भएको देखेको थिएँ। यो आगी लागिमा चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि इन्जुरी छैन, सबै मान्छेहरू घरमा बस्ने घर फ्यामिलीहरू सबैजना सेफै छ भन्ने अघि जानकारी पाएको थिएँ मैले। नो क्याज ल हामीले फेरि यो